कहिलेसँग यस्तो मिठो हुन्छ। पानी राखेर खोले बनाउँछु। मैले चाहिँ यति धेरै पानी राखिसकेँ, कोदोको पिठो यसरी राखेर चलाइदिनुपर्छ। फेरि डल्लो पर्छ। खोले बनाउने तरिका चाहिँ यसरी हो है हजुरहरू, सिम्पल छ। चिसो पानीमा यसरी घोल्नुपर्छ, नत्र तातो बनाउनु डल्लो पर्छ पिठो। पातलो बाक्लो जसरी खान मन लाग्छ त्यो त आफ्नो भर पर्छ खानेको भर। हल्का ठिक्कको, धेरै पातलो पनि होइन, धेरै बाक्लो पनि होइन, ठिक्कको पनि गर्छु। ढेँडो चाहिँ फापरको बनाउँछु, खोले चाहिँ फापरको मिठो हुँदैन, खाएको छैन अहिलेसम्म। कोदोको खोले नै मिठो हुन्छ होला यो उसमा। खोले चाहिँ यत्तिको भएको छ, हजुर मेरो खोले चाहिँ पाकिसक्यो, यस्तो देखिरहेछ खोले। हजुरहरू हेर्न सक्नुहुन्छ यस्तो सुप्रुक ढेँडोसँग खाइन्छ। ल, ढेँडो ओडाल्ने तरिका पनि राखिदिनेछु हजुरहरू सामु। ढेँडो ओडाल्ने टाइम भइसक्यो, उम्ल्यो पानी। मजा भयो कि यो पाकेलाई। ढेँडो चाहिँ पाकिसक्यो, अब खानालाई रेडी। हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ काशी गुरुङ मुखबाङ च्यानलमा। आज चाहिँ हामी दिदी र बहिनी भएर ढेँडो खान लागेछौँ। ढेँडोसँग चाहिँ खसीको भुटानको खोले बनाएको छु, अनि अचार छ, टमाटरको अचार पोलेर सिलौटामा पिसेको छ, अनि अचार साग भइहाल्यो, सलाद छ। अनि यो खोले बनाएको र ढेँडो ओडालेको पनि अगाडि नै राखिसकेको छु, हजुरहरूले पक्कै हेर्नुभयो होला। ल हजुरहरू, हामी चाहिँ खाना लागेछौँ, हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियोलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला है त। स्पेसल्ली चाहिँ पूर्णिमा गुरुङ, पूर्णिमाजीले चाहिँ खाना खाने बेलामा चाहिँ झोल पनि एकै ठाउँमा राखेर खाँदा हुन्थ्यो भन्नुभएको छ। ल हजुरले जसरी नै, हजुरले भने जसरी नै खोलेलाई थाक
थालमै राखेर खान लागेछ हौ। हेर्नु होला है पूर्णिमाजी, ल खोले। उसको पात पो पऱ्यो त, चौटा परे परेन फेरि। ल चौटा खाउन, गुरुङ पूर्णिमाजीले भने जसरी नै थालमा राखेर टक्क खान्छौँ। अचार पनि साह्रो भइसकेछ हौ, यताउता के गर्दा गर्दा या सेलाइसकेछ। चिबुर हालेर टमाटरको अचार बनाउँछौँ। ल हजुरहरू, खाना सुरु गरेँ है त। यताउता गर्दाखेरि अलिक सेलाउन लागेछ। ल फर्स्ट बाइट हजुरहरूलाई ढिँडो। ल खायौँ है हजुरहरू। खोलेसँग यस्तो मिठो हुन्छ। हाम्रो गाउँतिर चाहिँ प्रायः यो खसीको भुटन अथवा भेडाको भुटन, जेको भुटन भयो पनि खोले बनाएर खाने चलन छ। एकदमै मिठो लाग्छ। त्यही भएर मैले पनि आज बनाइहालेको। अचार यस्तो मिठो भएको छ है। मिठो भएको अचार त खोलिहालेर खाऊ। एम्बुलेन्स सच्यो नाना सच्यो न, बर्बादै भयो। चम्चम्
लाग्यो अन्त छतमा पाकिराखेको पिरो म त पिरो भएन चम्चम लागेछ जुन टिकीसित आएछ सि खुर्सानी त पिरै नरहेछ खाऊ न काँक्रो खाऊ त गाउँ गाउँ त छु सब पनि खाने कस्तो मिठो भएको छ गुरुङ भाषामा चाहिँ ढेँडोलाई पैँखो भन्छ है पैँखो मासुको चौडो खोज्नु पऱ्यो बहिनीलाई चाहिँ गाह्रो भयो अरे म चाहिँ अलिक धेरै खाने मान्छे भयो पऱ्यो त्यही भएर ल मिसाहरू दिदी बहिनी भएर भुटानको खोलेसँग एकदम मिठो गरी खायौँ हजुरहरूलाई कस्तो लाग्यो आजको हाम्रो यो ढेँडो र खोलेको भिडियो प्रतिक्रिया दिनु मन छ भने प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा गएर अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो यो भिडियोबाट दिदी बहिनी बिदा माग्न चाहन्छौँ बाई बाई सी यु